साथीहरू गुगल म्याप अफलाइन म्याप यहाँ केही पनि चल्दैन अनि यो मोबाइलको टावरहरू नदिने भएका कारण अहिलेको स्मार्ट घडीको टाइम अनि यो मोबाइलको टाइमहरू एक्ज्याक्ट देखाउँदैन। ठ्याक्क 5:30 बज्यो भनेर उठेको म मान्छे अनि आधी घन्टा जति अलि यता आएर कुरेँ, कोही पनि आउनु भएन। टेन्टहरूमा हलचल पनि देखिरहेको थियो। मसँगैको साइडको एकजना ब्रदर चाहिँ उठ्नुभएको थियो अनि हल्का बोलाउनु भयो। जानलाई तयारी हुनुभयो होला भनेर यसो घडी हेरेको 5:30 भएको थियो। अनि म चाहिँ आधी घन्टा कुरेपछि हिँडेँ, तर पनि कोही आउनु भएन। म आस्ता आस्ता आफ्नो हिसाबले हिँडेँ। अब अँधेरै होला उज्यालै होला भन्ने हिसाबले हिँडेँ। 5:30 भयो, 6 बज्यो, 7 बज्न लाग्यो, नाम निशाना ल्याउनु उज्यालो भने त टक्क त्यो जुन उहाँ थियो त्यो लाएको जुन पनि यता आइसक्यो साथीहरू। अगाडि छ टिकादारा 1 किलोमिटर अगाडिको डिस्टेन्समा टिकादारा छ। यहाँबाट यो बाटो चाहिँ मैले पार गरेर आएँ साथीहरू। यहाँभन्दा अगाडि चाहिँ नजाउँ होला। ठ्याक्क अगाडि 1 किलोमिटर, अब योभन्दा अगाडिको जोर्नी चाहिँ अर्कोचोटि। यहाँभन्दा अगाडि गइनँ। अब कम्तीमा 1 किलोमिटर भनेपछि मलाई आस्ता आस्ता हिँड्दाखेरि पनि 1 बज्छ 2 बज्छ, बिहानैको समय हुन्छ होला। अब मौसम पनि त्यति खुले जस्तो फिल चाहिँ भएको छैन। यहाँसम्म आएपछि फेरि अब यो 2-4 घन्टा यो चिसोमा बस्नु पनि ठिक नहोला। 12 बज्यो भनेपछि 1, 2, 3, 4:30 भनेपछि त्यतिन्जेलसम्म बस्न पनि उचित नहोला। त्यसैले मैले आजको जोर्नी चाहिँ यो पुस्रे देउरालीबाट अन्त्य गर्दैछु।